23과 어른께는 ठुलो हुनु adult elder नोफिमाल आदरार्थी honorific छोअनादा सुझाव advice सेंगवाल जीवन life living livelihood येजल शिष्टाचार manner नाई उमेर age छौम पहिले फर्स्ट खक्चङ हादा चिन्ता हुनु वरी उम्न्यसु पेय पदार्थ सफ्ट ड्रिङ्क खेसिदा बस्नु आदरार्थी लिभ बी अनरिफिक छप्सुसिदा दुसिदा खानु इट छुमुसिदा सुत्नु स्लिप माल्सुम हाँसिदा कुरा गर्नु से स्पिक फेन्सानुसिदा बिरामी हुनु डिफिकल्ट ट्रबल्ड थोरा खासिदा बित्नु मर्नु पास अवे थुरिदा दिनु गिभ थेक घर होम फ्यामिली सङ्घाम नाम नेम यन्से उमेर एज छोन्दे हादा सम्मान गर्नु रेस्पेक्ट मिच्छुल रेखाङ्कित अन्डरलाइन छिदा कोर्नु हान्नु खेल्नु बनाउनु ड्र हिट प्ले मेक खोसेङ हादा गाह्रो हुनु गो थ्रु अ हार्डसिप कोत्ता घुसार्नु पुट स्टिक इन सोरी आवाज साउन्ड खोगे शिर टाउको हेड सुकिदा झुक्नु पो बेन्ड याङ्बो हादा छोडिदिनु अफर यिल्ड गिभ अवे टु विमु जिम्मेवारी ड्युटी रेस्पोन्सिबिलिटी अब्लिगेसन सिकथाक खाना खाने टेबल डाइनिङ टेबल छोयोङही शान्तसँग क्वाइटली थाङवाङ हादा लजास्पद हुनु इम्बारेस्ड सिल्ले तोइदा नराम्रो बानी हुनु कमिट अ ब्रिच अफ एटिक्युट कमिट अ डिसकर्टेसी वेना हामेन किनभने येवी शिष्टाचार कटेस म्यानर मन्ज पहिले बिङ अर्ली फर्स्ट हरी कमर वेस्ट मिडल